आजभोलि नयाँ फोन किन्न मार्केट जाँदाखेरि फोनको प्राइस सुनेर दिमाग हल्लिन्छ होला हैन त। अहिले ग्लोबल मार्केटमै स्मार्टफोनको भाउ एकदमै आकाशिएको छ। यसको मेन कारण हो एआई। संसारको सबै ठुलो टेक कम्पनीहरूलाई एआई को लागि मेमोरी चिप चाहिएको छ, जसले गर्दा दुनियाँभर नै चिपको एकदमै सर्टेज भएको छ। त्यसमाथि पनि हाम्रो नेपालमा डलरको रेट एकै वर्षमा 10 देखि 12% ले बढेको छ। अनि डलरको रेट महँगो हुने बित्तिकै टेक प्रडक्टहरू यसै नै महँगो हुने भइ नै हाल्यो। अब यस्तो महँगीमा धेरै पैसा खर्च गरेर नयाँ नै फोन किन्नुपर्छ भन्ने छैन। एउटा राम्रो सेकेन्ड ह्यान्ड वा रिफर्बिश फोन किन्नु पनि अहिलेको लागि एकदमै स्मार्ट चोइस हुन सक्छ। तर सेकेन्ड ह्यान्ड फोन किन्दाखेरि फस्ने चान्सेस पनि उस्तै नै रहन्छ। त्यही भएर आज म नेपाली बजारमा सेकेन्ड ह्यान्ड फोन कहाँबाट किन्ने, किन्दा के कुरामा ध्यान दिने र कसरी ठगिनबाट जोगिने भनेर एकदम सिम्पल वेमा भन्छु। सो यो भिडियो अन्तिमसम्म हेर्नु होला। अब सेकेन्ड ह्यान्ड फोन किन्दाखेरि सुरुमा यो तीनवटा टर्म बुझ्नुपर्ने हुन्छ: सेकेन्ड ह्यान्ड, रिफर्बिश र ग्रे। सेकेन्ड ह्यान्ड फोन हामी सबैले बुझेकै कुरा हो। कसैले नयाँ फोन किन्छ, केही समय चलाउँछ अनि बेच्छ। यो फोनको कन्डिसन चाहिँ पहिला चलाउने मान्छेले कसरी जतन गरेको छ भन्ने कुरामा भर पर्छ। अब रिफर्बिश फोन भनेको चाहिँ रिपेयर गरेको फोन हो। कुनै फोन बिग्रियो वा पार्ट्सहरू चेन्ज गर्नु पर्यो भने चाहिँ त्यसलाई मजाले नयाँ जसरी रिपेयर गरेर बेच्न राखियो भने चाहिँ त्यसलाई रिफर्बिश्ड भनिन्छ। हेर्दाखेरि चाहिँ नयाँ जस्तो देखिन्छ, तर भित्र रिपेयर गरेको वा कुनै पार्ट्सहरू चेन्ज भएको हुन्छ। अर्को आउँछ ग्रे फोन। धेरैलाई ग्रे फोन भन्ने बित्तिकै चाहिँ पुरानो फोन हो जस्तो लाग्न सक्छ, तर ग्रे फोनहरू नयाँ पनि हुनसक्छ, पुरानो पनि हुनसक्छ। साधारण भाषामा भन्नुपर्दाखेरि चाहिँ अफिसियल सोरुमबाट नभइकन विदेशबाट लुकाएर वा अनअथोराइज बाटोबाट नेपाल भित्रिएको फोन नै ग्रे फोन हो। अब मेन कुरा भनेको नेपालमा यस्तो पुरानो फोनहरू कहाँ पाइन्छ त? हामीसँग थुप्रै अप्सनहरू छन्। तीमध्ये सबैभन्दा चलेको अप्सन भनेको चाहिँ हाम्रो बजार नै हो। यहाँनिर चाहिँ डाइरेक्ट युजरले वा मोबाइल पसलेहरूले चाहिँ एड राखेको हुन्छ। फोन मन पर्यो भने डाइरेक्ट फोन वा कल गरेर डिल गर्न सकिन्छ। यो सँगसँगै फेसबुकको मार्केट प्लेस पनि एउटा राम्रो अप्सन हो। आजकल फेसबुक, इन्स्टाग्राम र टिकटकमा रिल्सहरू बनाएर एकदमै राम्रो मोबाइलहरू पनि बेचिरहेको हुन्छन्। त्यता पनि ध्यान दिन सकिन्छ। यदि तपाईँलाई चलाइरहेको फोनहरू किन्न डर लाग्छ वा वारेन्टी पनि चाहिन्छ भन्नुहुन्छ भने चाहिँ सबको फोन वा नयाँ पुरानो जस्तो वेबसाइटहरूबाट पनि लिन सक्नुहुन्छ। यहाँनिर चाहिँ 3 महिना वा 6 महिनाको वारेन्टीहरू पनि पाउन सकिन्छ। तर याद राख्नुपर्ने कुरा के हो भने नर्मल ठाउँभन्दा यो दुईवटा वेबसाइटमा चाहिँ अलिकति रेट हाई हुन्छ। अब अनलाइनमा विश्वास लाग्दैन भन्नुहुन्छ भने चाहिँ तपाईँकै घर वरिपरिका मोबाइल पसलहरूमा पनि सेकेन्ड ह्यान्ड फोनहरू पाउन सक्नुहुन्छ। सो ओभरअल नेपाली मार्केटमा चाहिँ पुरानो फोन पाउने ठाउँहरू यिनै हुन्। अब सेकेन्ड ह्यान्ड फोन किन्दाखेरि हुनसक्ने स्क्यामको कुरा गरौँ। यी दुईवटा रिफर्बिश फोन बेच्ने वेबसाइटलाई छोड्ने हो भने बाँकी सबै ठाउँमा स्क्याममा पर्न सकिन्छ। हाम्रो बजार वा मार्केट प्लेसमा जोसुकैले पनि लिस्टिङमा राखिरहेको हुन्छन्। अनि सबैजना जेन्युन सेलर नै हुन्छन् भन्ने छैन। कुनै फोनहरू चोरीको पनि राखिरहेको हुन्छन्। अनि इन्टरनल ड्यामेज भएको तर झट्ट हेर्दाखेरि फोन चलिरहेको टाइपको नि हुनसक्छ। अझ आजकल फोन बेच्नुभन्दा अगाडि नै पैसा मागेर स्क्याम गर्नेको जमात पनि एकदमै बढेको छ। तपाईँलाई कुनै फोन मन पर्यो अनि फोन किन्न भनेर कन्ट्याक्ट गर्नुभयो भने अरूले पनि डिमान्ड गरेको छ, बुकिङ गर्नको लागि चाहिँ यति पैसा हालिदिनु भनेर पैसा हाल्न लगाउँछन्। अनि पैसा पाइसकेपछि सिधै ब्लक गरिदिन्छन्। अनि अर्को दुःख पाउन सक्ने बाटो भनेको चाहिँ ग्रे फोनबाट पनि हो। ग्रे फोनहरू चाहिँ अफिसियल च्यानलबाट नआउने भएको भएर वारेन्टी हुँदैन। कहिलेकाहीँ नयाँ नै फोनहरू पनि धेरै सस्तोमा ग्रेबाट इम्पोर्ट गरेर बेचिरहेको हुन्छन्। साथै सेकेन्ड ह्यान्ड फोनहरू त एकदमै धेरै भेटिन्छ ग्रेवाला। यस्तो फोनहरू चाहिँ कहिलेकाहीँ अरू देशहरूबाट चोरी भएर आएको पनि हुनसक्छ। झन् आइफोनको केसमा त डुप्लिकेट आइफोनमा फस्ने मान्छेहरू एकदमै धेरै छन्। कसैले एकदमै सस्तो दाममा आइफोन छ भनेर कपी आइफोनहरू भिडाइरहेको हुन्छन्। आइफोन मात्र नभएर एन्ड्रोइडको पनि कपी भर्जनहरू बजारमा एकदमै सस्तो भनेर बेचिरहेका छन्। अब सबै कुरालाई समेटेर भन्नुपर्दाखेरि चाहिँ नयाँ फोन किन्नलाई एकदमै सजिलो छ। फुत्त कुनै स्टोरमा गयो वा अनलाइनमा गएर अर्डर गरेर पैसा तिर्यो भने टन्टै साफ। तर यो महँगीमा नयाँ फोन किन्न सजिलो भए पनि थोरै पैसामा भने जस्तो स्पेक्स भएको फोनहरू चाहिँ आउँदैन। तर सेकेन्ड ह्यान्ड फोन किन्न जानियो भने चाहिँ पैसा पनि जोगिन्छ अनि थोरै पैसामा पनि बेटर फोनको एक्सपिरियन्स लिन सकिन्छ। जस्तो तपाईँले 60-70 हजार रुपियाँ खर्च गरेर नयाँ फोन किन्नु भयो भने जस्तो स्पेक्स पाइँदैन। तर त्यही पैसामा तपाईँले सेकेन्ड ह्यान्ड फोन किन्न जान्नुभयो भने 2-3 जेनेरेसन पुरानो फ्ल्यागसिप फोनहरू पाउन सक्नुहुन्छ। जेनेरेसन पुरानै भए पनि त्यसको पर्फर्मेन्स बेटर हुन्छ, क्यामेरा बेटर हुन्छ, ओभरअल फोन नै बेटर हुन्छ। अब तपाईँले सस्तो नै पुरानो फोन किन्छु भन्नुहुन्छ भने पनि बेटर अप्सन भेट्नुहुन्छ नयाँको तुलनामा।
रिस्क भए पनि नयाँ भन्दा पुरानोको रिवार्ड फ्याक्टर एकदमै धेरै छ। अब सेकेन्ड ह्यान्ड फोन किन्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुराहरू के हुन् त? हाम्रो बजार वा मार्केट प्लेस वा कुनै पनि अनलाइन प्लेटफर्मबाट चाहिँ किन्दै हुनुहुन्छ भने सुरुमा तपाईँले किन्न खोज्नु भएको सेकेन्ड ह्यान्ड फोनको रिसेन्ट प्राइस कति छ त त्यो चेक गर्नुहोस्। अब यसको लागि चाहिँ मैले तपाईँलाई एउटा एक्जाम्पल नै दिन्छु। सो म चाहिँ यहाँ हाम्रो बजारमा जान्छु अनि S24 अल्ट्रा सर्च गर्छु। सो प्राइसलाई चाहिँ मैले हाई टु लोमा सेट गरिदिन्छु। यस्तो गर्दाखेरि चाहिँ फोन एकदम छिटो भेटिन्छ। यहाँनिर चाहिँ S24 अल्ट्रा 80,000देखि 1 लाखसम्मको रेन्जमा रहेछ। सो यहाँनिर चाहिँ तपाईँले सेलरको कन्ट्याक्टहरू अनि डिटेलहरू मजाले हेरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर्स्ट कन्भर्सेसनमै तपाईँले IMEI म्याचिङ बक्स छ कि छैन त्यो सोध्नुहोस् अनि ओरिजिनल एक्सेसरिज छ कि छैन त्यो पनि सोध्नुहोस्। अब सेकेन्ड ह्यान्ड फोन हो, अलिअलि बार्गेनिङ त गर्नै पर्छ। अनि मेन कुरा भनेको चाहिँ पैसाको कारोबार गर्दाखेरि नभेटिकन नगर्नुहोस् अनि कतै मजाले बसेर भेटेर फोन चेक गर्नुहोस्। सुरुमा फोनमा फिजिकल ड्यामेज छ कि छैन त्यो हेर्नुहोस्। फोन खोलेको छ कि छैन त्यो पनि हेर्नुहोस्। धेरै जसो खोलेको फोनहरूमा चाहिँ ब्याक प्यानल नमिलेको अनि गमहरू देखिने टाइपको हुन्छ अनि ब्याक प्यानल फेरेको रहेछ भने चाहिँ ओरिजिनल भन्दा अलिकति डिफ्रेन्ट हुन्छ। अब फिजिकल चेक गर्ने कुरा चाहिँ आफ्नै कुरामा भर पर्छ, प्लस बेच्ने मान्छेको कुराबाट पनि अलिअलि थाहा पाउन सकिन्छ। तर फोनको इन्टरनल चेक गर्नको लागि चाहिँ तपाईँले एउटा एप पाउन सक्नुहुन्छ, फोन डक्टर प्लस भन्ने। यो चाहिँ एन्ड्रोइड र आइफोन दुइटैमा पाइन सकिन्छ। यो एप हालेर सबै कुरा चेक गर्नुहोस्। यदि सबै कुरा ठिक छ भने मात्र डिल ओके गर्नुहोस्। यति गर्नुभयो भने तपाईँ फस्ने चान्सेस एकदमै कम हुन्छ। अब मार्केट प्लेसमा ग्रेको फोन र रिफर्बिस फोनहरू पनि हुन्छन्। यस्तो फोनहरू चाहिँ सकेसम्म किन्दै नकिनेको राम्रो हुन्छ। सेकेन्ड ह्यान्ड नै भए पनि रिपेयर नगरेको फोन बेटर त हुन्छ। तर तपाईँलाई डिल राम्रो लाग्यो वा घाटाभन्दा नाफा धेरै देख्नुभयो भने चाहिँ इन्डिभिजुअल पर्सनसँग भन्दा पनि अलिकति चलेको पसलहरूमा लिँदाखेरि चाहिँ दुःख कम हुन्छ। अब मेरो सजेसन भनेको चाहिँ रिफर्बिस्ड र ग्रे फोनहरूलाई चाहिँ अभोइड गरेकै राम्रो हो। अब लोकल पसलबाट सेकेन्ड ह्यान्ड फोन किन्दाखेरि चाहिँ अलिकति महँगो चाहिँ हुनसक्छ, तर धेरै जसो पसलेहरूले चाहिँ हप्ता 10 दिनको चेक टाइमहरू पनि दिन्छन् अनि फोन केही भइहाल्यो भने त्यहीँ गएर कम्प्लेन पनि गर्न पाइन्छ। तर अप्सनहरू चाहिँ एकदमै कम हुन्छ। अब अन्ततिर भन्दा बेटर अप्सन चाहिँ सबको फोन र नयाँ पुरानो पनि हुनसक्छ। तर यो दुईवटा वेबसाइटको प्राइस चाहिँ अरूतिर भन्दा अलिकति धेरै नै हुन्छ अनि फोनको अप्सन पनि एकदमै कम छ। सो तपाईँले खोजेको फोन भन्दा पनि उनीहरूसँग भएको फोन चाहिँ किन्नुपर्ने हुन्छ। तर यो महँगो र लिमिटेड अप्सनलाई चाहिँ साइड लाउने हो भने चाहिँ यहाँ पाउने वारेन्टी शुद्धको फोन चाहिँ एकदमै सेफेस्ट हुन्छ। सो सेकेन्ड ह्यान्ड फोन भ्यालु फर मनी चाहिँ हुन्छ, तर रिस्क पनि उस्तै नै रहन्छ। तर सेकेन्ड ह्यान्ड फोन ध्यान दिएर किन्न जान्ने हो भने चाहिँ यो महँगीमा थोरै पैसामा पनि राम्रो फोन पाउन सकिन्छ। सो तपाईँ चाहिँ नयाँ फोन किन्ने सोचमा हुनुहुन्छ कि सेकेन्ड ह्यान्ड फोन त? कमेन्ट गर्न नबिर्सिनुहोस् है त।